कहाँ छ त भनेको को बोलेको त को बोलेको त अस्ति यही नम्बर दिएर खुब मलाई दम छ नि जेसुकै गर्नु भनेको नि तेरै गाउँ आएको छु म त आइजा चाँडै त कहाँ छ अहिले संसारमै होइन को बोलेको को बोलेको अहिले म देखाउँछु तँलाई तँलाई अस्ति नै यही नम्बर दिएको होइन त मलाई खुब चाहिँ ठुल्ठुलो कुरा गर्दैछु दम छ नि आइजा यताउति भनेर तँलाई मैले त्यतिखेरै भनेको थिएँ हेर म जुन केटीलाई म आँखा लगाउँछु त्यो केटीलाई आँखा नलगा भने तँले नि ठुलो कुरा गरेको सब आइज नि यहाँ तेरै गाउँमा आएको छु त म कति टाइम लाग्छ भन् कति टाइम लाग्छ भन् कहाँ आउनुपर्ने भन् म त्यहीँ आउँछु चाँडै भन् नाम सुशान्त हो चाँडै सुशान्त हो केटीको नाम पूजनलाई त जिस्ता अस्ति खुब पूजनमा झगडा गर्दैछु जिस्ता अनि पूजन पूजन चाँडै त मलाई त ल्याङल्याङ नगर कि थाहा नभए जस्तो नगर त्यहीखेरि त नम्बर यही दिएको होइन त दम छैन आइज यही नम्बर हो मेरो भने छिस् त अब आएँ तेरै गाउँमा आएको छु म तेरै नम्बरमा फोन गरेर यस्तो खुरुकन आइज न हेलो हेलो फोन किन काटेको फोन चाहिँ किन काटेको अहिले त कतिखेर आउने कहाँ आउने चाँडै भयो मलाई एड्रेस थिएँ म राति बोल्ने टाइम छैन कि फोन फाइनल तपाईँ तेरो केटाहरूले लिएर आएछ सबै मैले पनि लिएर आएको छु पाँचजना धेर छैन पाँचजना तर तर म सिङ्गल भिन्ने हो कि त कहाँ भन्छ त्यहीँ आइज नि चाँडै बिर्ता मोड त सही सरीमा छ छैन अनि त सही सरीमा छ छैन त हेर भाइ ठगेर नभएको होइन बिर्ता मोड सेवा थाल्नु त खुर्को नि यहाँ आइज न सही सरी आइज नि चाँडै के खलासी जस्तो बिर्ता मोड गरेको चाँडै आइज भनेको छुइन चाँडै चाँडै कति टाइम लाग्छ पाँच मिनट पछाडि आइनुहोस् भने तेरो म फेरि हेर्दै जा पाँच मिनट ठ्याक्कै ठ्याक्कै तलाई पाँच मिनटदेखि दिएर होइन घडी हेरेर पाँच मिनट हेलो म सुशान्त हो को बोलेको हजुर म सुशान्त बोलेको को बोलेको सुशान्त के सुशान्त रेग्मी सुशान्त रेग्मी कहाँबाट म त बिर्तामोड साइडको को बोलेको बिर्तामोड को बोलेको नाम चाहिँ भनौँ न को हो त्यहाँ पुरै थर्काउँदै थियो त कि अर्को नभन को खै कतिखेर आउने हो चाँडै कसलाई कसलाई हप्काएको कस्तो कसलाई हप्काएको अस्ति पूजनलाई जिस्काउने जिस्काउने अलिअलि धेरै कला हप्काएको कसलाई पूजनलाई किन जिस्काएको को पूजन पूजन बास्तोला पूजन बास्तोला को पूजन बास्तोला जिस्काउनेलाई जिस्काउने अलिअलि खेर चाहिँ अनि यही नम्बर दिएको थियो मलाई खुब त्यतिखेर ठुल्ठुलो कुरा गरेको थियो ए हावा कुरा गर्ने हावा कसरी म साइकल हो हावाको कुरा गर्नलाई कि बाइक हो कि गाडीको चक्का हो हावा कुरा गर्नलाई ए भाइ तिमी त्यस्तो हावा कुरा नगर है त्यो मेरो भाइले किन थकाएको भाइ दाई हामी कोही चिनिँदैन होइन पूजनको निमा ठुलो लग्न भएको छ होइन के गर्छ त मैले चार पाँचजना केटाहरू लिएर आएको छु होइन तेरो चार पाँचजना के हुन्छ त मेरो लागि अचार नै पुग्दैन अचार के नन भेज हो कि भेज हो आफू थर्काउने सर्काउने होइन कि केटाहरू लिएर आम होइन यिनीहरूले आज धेर ल्याउनलाई गाडी साडी छैन हामी हिँड्दै आएको होइन हामी पाँचजना छौँ अन्त म आउँछु हामी ठ्याक्क सरी चोकमै बसिरहेछौँ ए ल पक म त्यहीँ आउँछु कति बेरमा आइपुग्ने हो म आइपुगिहाल्छु ए ल कति कति बेर लाग्छ हामी धेरै बेर बस्नु सक्दैन यहाँ पैसा सुझाव डोसो छैन हल्का त्यहाँ खाने टिकहरू पनि लिएर आउनु आउँदा कुरा त्यो जोसो कुरा नरे भाइ धेरै केटाकेटी जिस्काएको त छैन जिस्काएको होइन नि त यहाँ टिक सकिरहेछ कुरा फोन गरेर त्यो हप्काउने काम नगर चुरोट सकिरहेछ क्या त्यहाँ चुरोट पनि लिएर आउनु भनेर घन्टा जस्तो कुरा नगर नि चिया पनि यहाँ ल हामी छजना छौँ होइन डोजी टक्कसम्म बोकेर आउने फेरि छजना दसजना जतिजना होस् न मतलब हुँदैन त्यो फोन गरेर थर्काउनेको बानी चाहिँ नहोला है फर्काउने होइन कि अनि चिया त खानु पर्यो नि त्यत्रो आए पछाडि राति हुँदै हामी चिया चोट लागेको चल्दिन्छ नि त्यहीँ आएर फेरि धोबी हानेपछि आउनु धोबी हामीले लुगा धोइ अरे आएको हो कि होइन तर चिया चोट चाहिँ हुनुपर्छ क्या ठाउँमा आएर
चिया नल्याउने भनेको आउँदैछु। ए हेलो सर, राख त्यहाँ म आउँदैछु। हेलो यहाँ सुन्नु न मेरो कुरा। हेलो हेलो, यतिखेर चाहिँ तपाईँलाई कुनै पनि केटाहरूले आएको होइन है, युट्युबमा एउटा च्यानल छ गफ छ भने त्यहाँ चाहिँ हामी मान्छेहरू यस्तै प्र्याङ्क कलहरू गर्छौँ, रमाइलो गर्छौँ होइन, तपाईँसँग जस्ट हामी मजाक गरेछौँ। तपाईँको नम्बर एकजना तपाईँकै इष्ट मित्रले दिनुभएको थियो, यो नम्बरमा प्र्याङ्क हानिदिनु पर्यो भनेर है, त्यही रमाइलो मात्रै गरेको है। झन् के कस्तो लाग्यो त? ठिकै ल, ठिक छ, जो साथ दिनु धेरै धेरै धन्यवाद। ल ल, तपाईँलाई प्र्याङ्क कल के कस्तो लाग्यो आफ्नो कमेन्टहरू मुनि कमेन्टमा लेखिदिनु होला, र आफ्नो साथीभाइलाई यसरी नै प्र्याङ्क हान्नको लागि चाहिँ यो डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु मैले, फेसबुक पेजको लिङ्क। त्यो पेजमा आफ्नो साथीको नम्बर र उसको बारेमा अलिकति इन्फर्मेसन छोडिदिनुहोस्, र तपाईँको नाम पक्कै पनि गोप्य राखेर प्र्याङ्क कल गर्नेछु र तपाईँलाई इन्फर्म पनि गर्नेछु। ल, र अरू अरू अपडेटको लागि सब्सक्राइब गरिदिनु होला, तपाईँको साथको लागि सधैँ आभारी हुनेछु। हौस् त, थ्याङ्क यू।